नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म मीरा राणा भाट। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा स्टील FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो। तारा एयरको विमान दुर्घटनाको कारण पत्ता लगाउन 5 सदस्यीय आयोग गठन। खराब मौसमका कारण तारा एयरको विमान दुर्घटना भएको प्रारम्भिक निष्कर्ष। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अघि बढाउन निर्देशन। विमानस्थल बनाउनबाट सरकार पछि नहट्ने मन्त्री आलेको उद्घोष। युक्रेनी फौजको सशक्त प्रतिरोधका बावजुद सेभरोडोनेस्टकमा रुसी सेना प्रवेश। त्यहाँको महत्त्वपूर्ण आधारभूत संरचना ध्वस्त। र झापा फुटबल क्लब शहीद स्मारक बी डिभिजन लिगमा बढुवा। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। सरकारले तारा एयरको विमान दुर्घटनाको कारण पत्ता लगाउन 5 सदस्यीय आयोग गठन गरेको छ। आयोगको अध्यक्ष तथा दुर्घटना जाँच इन्चार्जमा वरिष्ठ एरोनोटिक इन्जिनियर रतीश चन्द्र लाल सुमन रहनु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गठन गरेको आयोगको सदस्यमा क्याप्टेन दीपू ज्वार्सन, वरिष्ठ मेन्टेनेन्स इन्जिनियर उपेन्द्र लाल श्रेष्ठ, वरिष्ठ मौसमविद मणिरत्न स्वाख्य र मन्त्रालयका प्राविधिक सहसचिव बुद्धिसागर लामिछाने हुनुहुन्छ। यो समितिलाई दुर्घटनाको कारण पत्ता लगाई भविष्यमा यस्ता घटना दोहोरिन नदिने उपाय सिफारिस गर्ने कार्य आदेश रहेको मन्त्रालयका सहसचिव होमप्रसाद लुइटेलले जानकारी दिनुभयो। आइतबार पोखराबाट जमसमका लागि छुटेको तारा एयरको ट्विन अटर विमान मुस्ताङको मानापाथी हिमालको फेदीमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। दुर्घटनामा विमानमा रहेका सबै 22 जनाको ज्यान गएको छ। खराब मौसमका कारण तारा एयरको ट्विन अटर विमान दुर्घटनाग्रस्त भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले खराब मौसमका कारण तारा एयरको विमान दुर्घटना भएको जानकारी दिनुभएको हो। संसदको अन्तर्राष्ट्रिय समिति सोमबारको बैठकमा दुर्घटनाग्रस्त जहाजका बारेमा समितिलाई जानकारी गराउँदै महानिर्देशक अधिकारीले खराब मौसमका कारण राइट टर्न गर्नुपर्ने जहाजले लेफ्ट टर्न गरेर गएर भित्तामा ठोकिएको प्रारम्भिक अध्ययनले देखाएको बताउनुभयो। घटनाको जाँच बुझाइ गठन गरी थप अनुसन्धान गरेर सत्य तथ्य पत्ता लगाइने महानिर्देशक अधिकारीले विश्वास दिलाउनु भएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले सुरक्षित हवाई यात्रा सुनिश्चित गर्न संस्थागत एवं
प्राविधिक सुधारका लागि सम्बद्ध निकायको ध्यानाकर्षण गराउनु भएको छ। तारा एयरको जहाज दुर्घटनाको घटनाप्रति दुःख व्यक्त गर्दै उहाँले सुरक्षित हवाई यात्रा सुनिश्चित गर्न सम्बन्धित पक्षको ध्यानाकर्षण गराउनु भएको हो। राष्ट्रपति भण्डारीले जेठ 15 गते तारा एयरको विमान दुर्घटनामा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली व्यक्त गर्नु भएको छ। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुस्ताङमा भएको तारा एयर दुर्घटनाको अनुसन्धानका लागि एक टोली बनाई सत्य तथ्य जनसमक्ष ल्याउन सरकारसँग आग्रह गर्नुभएको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै माओवादी अध्यक्ष प्रचण्डले पोखराबाट मुस्ताङ जिल्लाको जुमसम जाने क्रममा आइतबार बिहान थासाङ गाउँपालिका वडा नम्बर 2 स्थित पटके लेकको सानो सोरामा तारा एयरको जहाज दुर्घटनाग्रस्त हुँदा चालक दलका 3 सदस्य र 19 जना यात्रुहरूको निधन भएको खबरले मर्माहत बनाएको उल्लेख गर्नु भएको छ। सरकारले मूल्य अभिवृद्धि कर 24औं संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय गरेको छ। जेठ 13 र 15 गते बसेको मन्त्री परिषदको बैठकले मूल्य अभिवृद्धि कर 24औं संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय गरेको हो। सोमबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले अन्तःशुल्क 23औं संशोधन नियमावली 2079, भन्सार 13औं संशोधन नियमावली 2079 र आयकर 13औं संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले बजेट तथा अर्थ सम्बन्धी विधेयकहरू संघीय संसदमा पेश गर्ने, लोकसेवा आयोगको सिफारिस बमोजिम निजामती सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको पदमा नियुक्ति तथा पदस्थापना गर्ने निर्णय गरेको पनि बताउनु भएको छ। त्यस्तै सरकारले बेल्जियमको राजधानी ब्रसेल्समा 2079 जेठ 18 देखि 19 सम्म आयोजना हुने ग्लोबल समिट 2022 टर्निङ द टाइड अन चाइल्ड सेक्सुअल अब्युज अनलाइन कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य सलोनी सिंहलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। उहाँका अनुसार सरकारले नेपाल बैंक लिमिटेडको स्वामित्वमा सुर्खेत जिल्लामा रहेको जग्गा नेपाल राष्ट्र बैंकलाई लिजमा दिन स्वीकृति दिने, गणतन्त्र दिवस 2079 को अवसरमा उमाकान्त पराजुली समेत 16 जना व्यक्तिहरूको सजाय माफी गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सर्वोच्च अदालतको निर्णय विपरीत निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्यलाई अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम शीर्ष अघि बढाउन आवश्यक कानुनी, प्रशासनिक र व्यावहारिक कार्य गर्न नेपाल सरकारलाई निर्देशन दिएको हो। समितिकी सभापति पवित्र निरौलाले समितिको तर्फबाट नेपालको राष्ट्रिय हित अनुकूल अर्थतन्त्र सुदृढ तुल्याउने उद्देश्यका साथ लामो समयको अध्ययन तथा लगानीका साथ अघि बढाइएको राष्ट्रिय गौरवको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनाको कार्य रोक्नुपर्ने निर्णय कुनै पनि दृष्टिबाट उचित नभएको बताउनु भयो। उहाँले बाह्य र आन्तरिक ऋणको बोझ बोक्दै कठिन अवस्थामा रहेको नेपालको अर्थतन्त्रमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रयोजनका लागि भइरहेको अर्बौं रुपैयाँलाई निरर्थक तुल्याउँदा झनै धक्का लाग्ने बताउनु भयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनबाट सरकार पछि नहट्ने बताउनु भएको छ। सोमबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै मन्त्री आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अघि बढाउने कुरा सरकारको नीति तथा कार्यक्रममा आइसकेको र राष्ट्रिय योजना आयोगमा समेत इयरमार्क भइसकेकाले सरकार पछि नहट्ने बताउनु भएको हो। उहाँले सरकार दृढतापूर्वक अगाडि बढ्ने बताउनुभयो। मन्त्री आलेले हेलिकप्टर र हवाई जहाजहरू युरोपबाट सेकेन्ड ह्यान्डमा किनेर नेपालमा प्रयोग गरिने गरेको बताउनुभयो। उहाँले पुरानो जहाज प्रयोग गरेर मानिसको जीवनको खेलवाड गरिएको भन्दै जहाजहरूको पुनः इन्जिनियरिङ सर्वे गरेर मात्रै प्रयोग गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलले विकल्प नभएको बताउनु भएको छ। उहाँले राज्यका कुनै पनि निकाय विकासको सहयोगी हुनुपर्ने बताउनुभयो। उहाँले विकास निर्माणको काममा बाधा उत्पन्न हुने किसिमको कुनै पनि काम नहोस् भन्नेमा राज्यका सबै निकाय सजग हुनुपर्ने बताउनु भएको छ। अध्यक्ष नेपालले अदालतको फैसलाको पाठको आधारमा
निर्माण कार्यलाई अगाडि बढाउनुपर्ने धारणा व्यक्त गर्नुभएको छ। यस्तै नेपाली कांग्रेसका सांसद प्रकाशमान सिंहले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन नसकेमा राज्यको लगानी खेर जाने बताउनुभयो। उहाँले विमानस्थल बनाउन नसके ठूलो मूल्य चुकाउनु पर्ने बताउनु भएको छ। यसका लागि आवश्यक परेमा संसदीय सर्वदलीय सहमति गरेर पनि काम गर्नुपर्ने उहाँले बताउनुभयो। नेकपा एमालेका सांसद भीम रावलले कानून परिवर्तन गरेर भए पनि निजगढ विमानस्थल निर्माण हुनुपर्ने बताउनुभयो। सर्वोच्च अदालतको आदेश बेवास्ता गरेर भए पनि निर्माण हुनुपर्नेमा उहाँको जोड छ। बलात्कार सम्बन्धी मुद्दामा हदम्याद हटाउन प्रतिनिधि सभामा संकल्प प्रस्ताव दर्ता भएको छ। नेपाली कांग्रेसका सांसदहरू डाक्टर डिला संग्रौला पन्त, सुजाता परियार, प्रमिला राई र रंगमती शाहीले सोमबार संघीय संसद प्रतिनिधि सभामा संकल्प प्रस्ताव दर्ता गराउनु भएको हो। 8 वर्ष अगाडिको एक सौन्दर्य प्रतियोगितामा सहभागीमाथि बलात्कारको घटना सार्वजनिक भएपछि हदम्यादको विषय पेचिलो बनिरहेको छ। हदम्यादका कारण पीडितले न्याय नपाउने अवस्था आएकाले कानून संशोधन गर्न माग गर्दै प्रतिनिधि सभामा संकल्प प्रस्ताव पेश गरिएको हो। संकल्प प्रस्तावमा मुलुकी अपराध संहिता 2074 को दफा 219 उपदफा 2 मा रहेको उजुरी दिने हदम्याद सम्बन्धी व्यवस्थामा पीडितले उजुरी गर्न नसक्नुको भरपर्दो र मनासिब कारण देखाई उजुर गर्न आएमा त्यस्तो उजुरी दर्ता गरी अनुसन्धान गर्न सक्ने गरी कानून संशोधन गर्न माग गरिएको छ। कर्तव्य ज्यान सम्बन्धी मुद्दामा कैद सजाय घटाउने फैसला सर्वोच्च अदालतले उल्ट्याइदिएपछि पुनः पक्राउ परेका सशस्त्र प्रहरी बलका पूर्व नायब महानिरीक्षक डीआईजी रञ्जन कोइराला कारागार चलान भएका छन्। कोइरालालाई केन्द्रीय कारागार सुन्धारा पठाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी वसन्त कुँवरले जानकारी दिनुभयो। कैदी घटाएपछि रिहा भएका कोइराला सर्वोच्च अदालतले गत बिहीबार फैसला उल्ट्याएपछि फरार भएका थिए। त्यसको भोलिपल्टै शुक्रबार अपराध अनुसन्धान कार्यालयले उनलाई बानेश्वरबाट पक्राउ गरेको थियो। बिहीबार सर्वोच्च अदालतले कोइरालाको फैसला उल्ट्याउँदै जिल्ला अदालत काठमाडौँले गरेको फैसला अनुसार कर्तव्य ज्यानको मुद्दामा जन्मकैद हुने फैसला सुनाएको हो। महाभियोग दर्ता भएसँगै निलम्बनमा रहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको इजलासले गरेको विवादित फैसला सर्वोच्च अदालतले उल्ट्याइदिएको हो। कोइरालालाई श्रीमती हत्या अभियोगमा कैद छुट्टी दिँदै 20 वर्षको जन्म कैदलाई 8.5 वर्षमा झार्ने राणा सहितको इजलासको फैसला सर्वोच्चले उल्ट्याएको थियो। बिहीबारको फैसलासँगै अब कोइरालालाई 20 वर्ष कैद हुनेछ। उनी 8.5 वर्ष कैद भुक्तान गरेर रिहा भएका थिए। अब उनले 11.5 वर्ष कैद भुक्तान गर्नुपर्नेछ। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा FE 500, FE 500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो, अरु पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। विमान दुर्घटनाको कारण पत्ता लगाउन 5 सदस्यीय आयोग गठन। खराब मौसमका कारण विमान दुर्घटना भएको प्रारम्भिक निष्कर्ष। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अघि बढाउन निर्देशन। विमानस्थल बनाउनबाट सरकार पछि नहट्ने मन्त्री आलेको उद्घोष। युक्रेनी फौजको सशक्त प्रतिरोधका बावजुद सेभरोडोनेस्टकोमा रुसी सेना प्रवेश। त्यहाँको महत्त्वपूर्ण आधारभूत संरचना ध्वस्त।
र झापा फुटबल क्लब शहीद स्मारक बी डिभिजन लिगमा बढुवा। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि खालेका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुरमा सवारी चालकहरूको आँखा तथा स्वास्थ्य परीक्षण गरिएको छ। समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवन, नारायणघाट लेडी जेसिस, नारायणघाट बस पार्क टोल सुधार तथा बस व्यवस्थापन समितिले स्वास्थ्य शिविर संयुक्त रूपमा आयोजना गरेका थिए। पुष्पाञ्जली अस्पताल भरतपुर र भरतपुर आँखा अस्पतालले प्राविधिक सहयोग गरेका थिए। 150 बढीको स्वास्थ्य परीक्षण गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रहरी नायब निरीक्षक कृष्णज्यू ठकुरीले जानकारी दिनुभएको छ। अधिकांश चालकहरूमा सुगर, प्रेसर र आँखामा सामान्य समस्या देखिएको थियो। चितवन ट्राफिक प्रमुख धर्मबहादुर अधिकारीले नियमित स्वास्थ्य परीक्षणका लागि उत्प्रेरित गर्न स्वास्थ्य शिविर गरिएको बताउनुभयो। नारायणघाट लेडी जस्टिसका अध्यक्ष अनिता श्रेष्ठ अधिकारीले चालकहरू स्वस्थ बने सम्भावित जोखिम न्यूनीकरण गर्न सकिने बताउनुभयो। शिविरमा अटो रिक्सा, म्याजिक, मिनी बस लगायत जिल्लाभित्र सञ्चालन हुने सार्वजनिक सवारी चालकहरूले स्वास्थ्य परीक्षण गराएका थिए। नारायणघाट बस पार्क टोल सुधारका अध्यक्ष सन्तोष श्रेष्ठले स्वास्थ्य शिविर निकै उपयोगी बनेको बताउनुभयो। यसैबीच भरतपुर महानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष केशव महर्जन सहितका 10 जनाले मरणोपरान्त आँखा दान गर्ने पनि घोषणा गर्नुभएको छ। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजार आज 50 अङ्क भन्दा धेरैले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 50.33 अङ्कले घटेर 2173.44 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा बिमा, उत्पादन, विकास बैंक, माइक्रो फाइनान्स र जलविद्युत समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 227 कम्पनीको 34,56,000 किता शेयर 1 अर्ब 33 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 4 करोड 96 लाख रुपियाँ बराबरको शेयर किनबेच भयो। झन्डै 1 वर्षपछि आज दोस्रो बजारमा कारोबार खुलेको नेपाल इन्भेस्टमेन्ट बैंकको शेयर सबैभन्दा धेरै झन्डै 10% घटेको छ। यस्तै ज्योति लाइफ इन्सुरेन्स कम्पनी र लाइफ इन्सुरेन्स कर्पोरेसनको शेयर 7% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि बलेफी हाइड्रो पावरको शेयर भने झन्डै 10% बढेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनी सेनाको सक्रिय प्रतिरोधका बावजुद रुसी सेना पूर्वी युक्रेनी सहर सेभेरोडोनेस्टसको मध्यभागमा पुगेको सो क्षेत्रका क्षेत्रीय गभर्नरले बताएका छन्। रुसीहरू सेरोडोनेस्टको बीचमा अघि बढिरहेका छन्। लडाईँ चलिरहेको छ। स्थिति धेरै कठिन छ
लुगान्स्क क्षेत्रका गभर्नर सर्गीय गाइदाकले सामाजिक सञ्जाल मार्फत आज बताउनु भएको छ। युद्धको प्रारम्भिक चरणमा युक्रेनको राजधानी किभमा आक्रमण गरे पनि पूर्ण रूपमा कब्जा गर्न नसकेपछि रुसी फौजले पूर्वी डोनबास क्षेत्रमा आफ्नो ध्यान केन्द्रित गरेको र आफ्नो प्रभावमा रहेका क्षेत्रहरूलाई सुदृढ पार्ने प्रयास गरिरहेको गभर्नर गाइदायाले बताउनु भएको छ। सेभरोनेडेस्टको महत्त्वपूर्ण आधारभूत संरचना ध्वस्त भएको छ र 60% क्षतिग्रस्त आवासीय भवनहरू पुनः गर्न नसकिने गरी ध्वस्त भएका छन्, गाइदाले टेलिग्राम मार्फत जारी सन्देशमा भनिएको छ। दुईजना स्वयंसेवकलाई गाडी चलाइरहेका समय रुसी फौजले उनीहरूलाई लक्षित गरी आक्रमण गरेको गभर्नरको आरोप छ। मस्कोको सेनाको आक्रमणको प्रमुख उद्देश्य रहेको सम्पूर्ण लुगान्स्क क्षेत्र कब्जा गर्ने रुसको मार्गमा रहेका विभिन्न महत्त्वपूर्ण शहरी केन्द्रहरूमध्ये करिब 1 लाख मानिसहरू बसोबास गर्ने सेभेरोडोनेस्टसको एक हो। यसअघि रुसी सेनाहरूले सो इलाकाको सानो सहर र पहिलेको रेल केन्द्र लिमानलाई कब्जा गरेको र त्यहाँको यसको नजिकैको सहर लिसिचान्स्कमाथि दबाव बढाएको बताएका थिए। कालिका समाचारमा अब खेल समाचार। मोफसलको झापा फुटबल क्लब एक खेल बाँकी छँदै शहीद स्मारक बी डिभिजन लिगमा बढुवा भएको छ। सातो बाटो स्थित एन्फा कम्प्लेक्सको खेल मैदानमा सोमबार भएको 12औं राउन्डको खेलमा वीरगञ्ज युथ एकाडेमीमाथि 5-0 को फराकिलो जित निकाल्दै झापा एक खेल बाँकी छँदै बी डिभिजनमा बढुवा हुन सफल भएको हो। शीर्ष स्थानमा रहेको झापाले 12 खेलबाट 31 अङ्क जोडेको छ। झापाले प्लानिङ बोइज युनाइटेड र आरसी 32 फुटबल एकाडेमी विरुद्ध 3 अङ्कको अग्रता लिएको छ। दुवै टोलीका समान 28 अङ्क छ। झापाले आरसी 32 लाई हराएको छ। झापाले आफ्नो खेलमा हार भोग्ने र आरसी 32 ले जितेको अवस्थामा हेड टु हेडमा झापा नै माथि रहनेछ। झापाले 12 खेल खेल्दा 10 मा जित समान 1 बराबरी र हारको नतिजा निकालेको छ। अब प्लानिङ बोइज र आरसी 32 मध्येबाट एक टोली बढुवा हुनेछ। झापासँगको हारसँगै वीरगञ्ज रेलिगेसनमा परेको छ। वीरगञ्ज 12 खेलबाट 5 अङ्क जोडेर 13औं स्थानमा रह्यो। महावीर क्लबसँग पराजित भएपछि ओएसिस क्लब पनि रेलिगेसनमा परिसकेको छ। ओएसिस 12 खेलबाट 4 अङ्क जोडेर पुच्छारमा छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा स्टील FE 500, FE 500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। तारा एयरको विमान दुर्घटनाको कारण पत्ता लगाउन 5 सदस्यीय आयोग गठन। खराब मौसमका कारण विमान दुर्घटना भएको प्रारम्भिक निष्कर्ष। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अघि बढाउन निर्देशन। विमानस्थल बनाउनबाट सरकार पछि नहट्ने मन्त्रीआलयको उद्घोष। युक्रेनी फौजको सशक्त प्रतिरोधका बावजुद सेभरोडोनेस्टकमा रुसी सेना प्रवेश। त्यहाँको महत्त्वपूर्ण आधारभूत संरचना ध्वस्त। र झापा फुटबल क्लब शहीद स्मारक बी डिभिजन लिगमा बढुवा।
एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म मीरा राणाभाट बिदा हुन्छु। नमस्कार।